नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विगत केही दिन यता विवादित 3 मन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आएको छ। यस विषयमा प्रधानमन्त्रीले जवाफ नदिएपछि रुष्ट बन्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले कडा रूपमा उत्रने चेतावनी समेत दिएका छन्। जनताका मुद्दा भन्दा आरोप प्रत्यारोपको संसद कहिलेसम्म, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आजको कार्यक्रमको अतिथि हुनुहुन्छ नेकपा एमालेका सचेतक महेश बर्तौला। आउनुहोस् उहाँलाई स्वागत गरौँ। बर्तौलाज्यू, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद सर। संसदको हालै सुरु भएको अधिवेशनमा प्रतिपक्ष दल नेकपा एमालेको निकै ठुलो चर्को स्वर सुनिरहेको छ। यहाँले विवादित 3 मन्त्रीहरूको राजीनामा दिनुपर्छ भनेर संसदमा चर्को आवाज उठाइरहँदा यहाँहरूको संसद अवरोध चाहिँ कहिलेसम्म, यहाँहरूको मागहरू चाहिँ 3वटा मन्त्रीहरूको मात्रै राजीनामा हो कि के रहेका छन्? अब पहिलो कुरा त संसदका आफ्नै केही मौलिक प्रकृतिका दायित्वहरू हुन्छन्, जिम्मेदारी हुन्छन्, कामहरू हुन्छन्। जस्तो संसदले विशेष गरी गर्ने महत्त्वपूर्ण कामभित्र 4वटा कामहरू हुन्छन्। सरकारको निर्माणको प्रक्रिया, सरकारसँग जोडिएका समग्र पक्षहरू त्योभित्र रह्यो। दोस्रो काम भनेको राज्यका स्रोत साधनहरूको समुचित बाँडफाँड गर्ने, त्यो बजेट मार्फत त्यो संसदले पारित गर्छ, त्यसको महत्त्वपूर्ण काम हो। तेस्रो महत्त्वपूर्ण काम भनेको सरकारको नियमित कामको ओभरसाइट गर्ने। ठिक ढङ्गबाट सरकारले काम गर्यो गरेन, प्रचलित कानुन र संविधानलाई टेकेर आधार मानेर विधिको शासन सुशासनको पक्षमा त्यो पथमा सरकार हिँड्न सक्यो सकेन, नागरिक सरकारका विषयहरू, राष्ट्रिय सरकारका विषयहरूमा सरकार चुकिराखेको छ कि छैन, त्यस प्रकारको खबरदारी गर्ने दायित्व, त्यो महत्त्वपूर्ण कार्यभार संसदको हुन्छ। र अर्को महत्त्वपूर्ण काम भनेको कानुन निर्माणको कुरा हो। त्योसँग बाहेक अरू अन्य विषयहरू पनि सँगसँगै जोडेर आउने अवस्था हुन्छ र मूलतः हामी 4वटा विषयलाई केन्द्रित गरौँ। त्यसकारण अहिले हामीले संसदमा संसदले गर्ने काम मध्येको सरकारको खबरदारी, सरकारको निगरानी, काम प्रक्रियाहरू कुन ढङ्गले भइरहेको छ भन्ने सन्दर्भबाट अहिले हामीले विषयवस्तु उठाइरहेका छौँ। सरकारले बनाएको आयोगले सरकारको मन्त्री स्वयंको कमजोरीको कारणले 2 जना युवाको हत्या भएको छ भन्ने कुरा हो भने त्यो सार्वजनिक प्रश्नको घेरामा मन्त्रीले पर्नुभयो। त्यहाँ जोडिएका सिपाहीहरूलाई त दण्ड लगाइयो, कारबाहीको दण्ड लगाइयो, अनि सिपाहीलाई कारबाहीको दण्ड, मन्त्रीलाई सुविधाको झण्डा, यो हुन सक्दैन। सार्वजनिक प्रश्न सृजना भएपछि मन्त्रीले स्वाभाविक प्रक्रियाबाट मार्ग प्रशस्त गर्नुपर्छ, एक हाम्रो प्रश्न। दोस्रो, एकजना मन्त्री, तत्कालीन सञ्चार मन्त्री, बहालवाला स्वास्थ्य मन्त्री, उहाँ टेरामक्स प्रविधिको त्यस प्रकरणमा उहाँ जोडिनुभयो। लाखको कुरा होइन हजुर, करोडको कुरा होइन, यहाँ अरबौँको भ्रष्टाचारको आशंकामा अख्तियारको निगरानीमा पर्नुभयो। निगरानी मात्रै होइन, अख्तियारले उहाँलाई बयानका लागि बोलायो। एउटा देशको मन्त्री झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन जानुहुन्छ, बयान दिएर आएर मन्त्रालयबाट वा देशका जनताहरूलाई भन्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ। तर सरकारले यहाँहरूको जसरी विरोध गरिराख्नु भएछ, वास्ता गरेको छैन। प्रधानमन्त्री आफै पनि तर्केर हिँडिराख्नु भएको देखिरहेको छौँ हामीले, होइन? यो प्रमुख प्रतिपक्षी दलको भूमिका चाहिँ कमजोर देखिएको जस्तो देखिएको छ कि यसमा? जनताको तर्फबाट विषयवस्तु उठायौँ, ती मन्त्रीहरूको प्रश्न गऱ्यौँ। यो हाम्रो निजी मामिला होइन, यो सिङ्गो देशको सार्वजनिक सरकारको विषय प्रमुख प्रतिपक्षीको तर्फबाट, प्रमुख प्रतिपक्षीको बेन्चमा मार्फत हामीले सदनमा विषय उठायौँ। सरकारलाई जिम्मेवार बनेर काम गर भन्यौँ। मन्त्रीहरूले राजीनामा दिने तयारी छैन। यदि यसो अवस्थामा त प्रधानमन्त्रीले बर्खास्ती गर्न पर्यो। तर दुर्भाग्य के रह्यो भने, यो देशको एउटा दुर्भाग्य, नेपालको इतिहासमा नेपालका प्रधानमन्त्री यस प्रकारले यति धेरै कमजोर, परालको लौरो भन्दा पनि असाध्यै कमजोर प्रधानमन्त्री इतिहासमा पहिलोपटक। उहाँले कोही पनि मन्त्रीलाई राजीनामा दिन वा बर्खास्ती गर्ने सामर्थ्य राख्नु भएन। त्यो पथमा उहाँ जान खोज्दाखेरि मन्त्रीहरूले प्रधानमन्त्रीको बर्खास्ती गर्ने खतरा रह्यो। त्यसकारण उहाँ तैचुप मैचुपको अवस्थामा रहनुभयो। यो पाटो हामीले सदन मार्फत खबरदारी गरिरहेका छौँ। जस्तो यहाँहरूले जुन राजीनामाको माग गरिराख्नु भएको छ नि, यो राजीनामा नै अन्तिम विकल्प हो त? होइन, हामीले सरकारलाई जिम्मेवार बनाउनका लागि हो। यहाँले यही प्रसङ्ग राख्दै हुनुहुन्थ्यो, प्रमुख प्रतिपक्षीले कुरा राख्ने, सरकारले नसुन्ने, फेरि पनि सरकार सुन्दैन। यदि लोकतान्त्रिक चरित्रको सरकार हुन्थ्यो भने संसदमा प्रमुख प्रतिपक्ष भनेको जहिले पनि वेटिङ गभर्मेन्ट हो। वेटिङ गभर्मेन्टले उठाएको प्रश्न त्यो
तत्काल क्षणिक स्टन्टका लागि हुँदैन भन्ने बुझ्नुपर्छ। हामीलाई पनि थाहा छ आज जे प्रश्न उठाउँदैछौँ भोलि बिहान हामी सरकारमा हुन्छौँ, हामी पनि मन्त्री हुन्छौँ। यस्तै प्रश्न हाम्रो लागि पनि तेस्रिन्छ। आज हामी जे प्रश्न गर्दैछौँ भोलि उत्तर दिने ठाउँमा हामी पनि हुन्छौँ। तर सरकारले आफूलाई लोकतान्त्रिक चरित्रको रूपमा विधिको पक्षबाट वकालत गर्ने एउटा सरकारका रूपमा आफूलाई प्रस्तुत गर्न सकेन। त्यसकारण प्रमुख प्रतिपक्षले उठाएको वा प्रतिपक्षी दलहरूले उठाएका विषयवस्तुलाई कमजोर ढङ्गबाट अनदेखा गर्दै जसरी अगाडि बढेको छ यो दुःखद हो। इतिहासमा प्रमाणहरू छ। इभन बहालवाला प्रधानमन्त्री प्रधान सेनापतिको प्रकरणमा नैतिक राजनीतिक प्रश्न सिर्जना भएर उहाँले राजीनामा दिनुभएको हो। शेरबहादुर तामाङ हाम्रा मन्त्री हुनुहुन्थ्यो, एउटा सानो एउटा भाषणको समय एउटा शब्द चिप्लिँदाखेरि राजीनामा दिने धेरै घटनाहरू छ, उदाहरण छ। सार्वजनिक प्रश्न सिर्जना गर्दा उठ्दाखेरि सार्वजनिक जिम्मेवारीमा बसेका मानिसहरूले उच्च जवाफदेहिता उच्च नैतिकता प्रदर्शन गर्नुपर्ने भएका कारण सरकारले प्रमुख प्रतिपक्षले उठाएका विषयलाई सकारात्मक ढङ्गले लिएर अगाडि जान सक्दा मात्रै संसदको मूल्य मान्यता गरिमा जीवन्त रहन्छ। यसले प्रणाली र विद्यमान शासकीय प्रबन्धहरू पनि यसले चाहिँ सुदृढ हुनका लागि सघाउ पुग्छ। यसमा मुख्यतया त सरकारकै हात जिम्मेदारी रहन्छ। हजुर, पक्कै पनि यहाँहरूले नैतिकता देखाएनन्, विभिन्न काण्डमा मुछिएकाहरूले झन्डा हल्लाउँदै हिँडे भनेर भनिरहँदा यहाँहरूकै संरक्षणमा रहनुभएका यहाँहरूले नै सिफारिस गर्नुभएका यहाँहरूकै महासचिव हुनुहुन्छ पदम पाण्डे पनि 3वटा नागरिकतामा पनि फरक जन्ममिति अनि पुरानो नागरिकता देखाएर दोहोरो राहदानीमा विवादित व्यक्तिहरूको आवाजमा चाहिँ यहाँहरूले आवाज उठाउनु भएको छैन। यसलाई चाहिँ कसरी लिने? म एकदम तपाईँलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हामी अहिले प्रतिपक्षमा छौँ। प्रतिपक्षको बेन्चबाट हामीले गर्ने दायित्व हाम्रा कामहरू के हुन् भने जनताका मुद्दाहरू विषयवस्तुहरू उठाउने हो, सरकारलाई ठिक ढङ्गले काम गर्न हामीले अप्रेरित गर्ने हो, खबरदारी गर्ने हो। यो विषय पनि प्रतिपक्षले उठाइरहन पर्ने विषय होइन। हामीले प्रत्येक व्यक्तिका सुब्बा र हरदार, अफिसर र उपसचिव, सहसचिव र सचिव, महासचिव यी सबैका बारेमा हामी विषय उठाउने मात्रै कुरा हो र यो सरकारको न्यूनतम दायित्व होइन। कहीँ कतै कमजोरी भएको छ भने, प्रश्न सृजना भएको छ भने त्यसको खोजी गरेर त्यसको कानुनी निरूपण गर्ने दायित्व वा त्यसको सजायको तहमा अनुसन्धानको पाटोबाट जाने सरकारको दायित्व होइन। र विगतमा पनि नेकपा एमाले विभिन्न विषयहरू उठान गर्दै संसद अवरोध गर्दै आएको थियो, तर त्यो संसद अवरोध गर्दै पनि सम्झौतामा आएर टुङ्गियो। यहाँहरूलाई आरोप पनि लाग्दै आएको छ। यसपटक पनि एमाले आफ्नो समस्याहरूको सम्बोधन गराउँछ कि सम्झौतामै टुङ्ग्याउँछ? संसदमा उठेका हरेक विषयवस्तुको सम्बोधन गर्ने दायित्व सरकारको हुन्छ। सरकारले जबसम्म सम्बोधन गर्दैन तबसम्म विरोध वा माग जारी रहन्छ। नेकपा एमाले संसद अवरोध कहिले पनि गरेको छैन। आज एउटा के भनाइ एक प्रकारले एउटा भाषा स्थापित गर्न हुँदैछ भने यसले संसदीय समग्र मूल्य मान्यता कमजोर हुँदैछ कि प्रतिपक्षले त उसको धर्म हो जनता र देशको कुरा बोल्ने, सरकारलाई खबरदारी गर्ने उसको दायित्व हो। त्यो दायित्व बरु पुरा गरेन भने भन्न पर्यो तिमीले माग उठाएका कारणले गर्दा संसद अवरोध भयो, कहिलेसम्म गर्छौ भन्ने प्रश्नले हामीलाई के एउटा चाहिँ नैतिक बन्धन निर्माण गरिरहेको छ भने कुनै पनि विषय हामीले उठाउनै नपाउने हो कि प्रतिपक्षले सरकारलाई खबरदारी पो गर्न नपाउने हो कि सरकारले सम्बोधन गरिदियो भने त हाम्रो विरोध र माग त जारी हुँदैन। सरकारका प्रधानमन्त्रीले यति लामो 8वटा जति बैठकमा हामीले पटक एउटै कुरा दोहोऱ्याइरहेको त उहाँले सुन्नु भएको छ, मिडियाहरूमा आएको छ, संसदमा एक प्रकारले गतिरोध भएको छ भने संसदको रोस्टरमा आएर किसानका समस्या, मिटर ब्याज पीडितका समस्या, लघुवित्त पीडितको समस्या, संविधानको प्रतिबद्धता उहाँले त्यहाँ दोहोऱ्याउन किन नसक्ने? सार्वजनिक प्रश्न उठेका मन्त्रीहरू बहालै रहिरहनु पर्ने कारण के? यो विषय सम्बोधन गर्न के गाह्रो भयो? जब उहाँले सम्बोधन गर्नुहुन्छ नि कुनै असहजता त हुने भएन। त्यसकारण हामीले अहिले संविधान बमोजिमको दायित्व निर्वाह गरेका छौँ। अब जस्तो यहाँहरूले थोरै बिट मारेर दिनुहोस्। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई पनि थाहा छ संसदको समग्र प्रक्रियासँग सरकारको प्रत्यक्ष भूमिका रहन्छ, उसको प्रत्यक्ष संलग्नता हुन्छ। सरकारका मन्त्री संसदको बैठकमा उपस्थित भएन भने 1 मिनट पनि बैठक अगाडि जाँदैन, नियमापति लागिहाल्छ। सरकारले बिजनेस दिएन भने कुनै पनि बैठक अगाडि जाँदैन। सरकारले जति बिजनेस दिन्छ त्यति सांसदले काम पाउने हो, संसद प्रभावकारी हुने हो, संसदबाट नागरिकको अपेक्षा पुरा गर्ने गरी कानुनहरू बन्ने अवस्था निर्माण हुने हो। सरकारले बिजनेसै दिएन भने यी कुनै कुरा हुँदैन। त्यसकारण सरकारले संसदलाई कसरी ग्रहण गर्छ भन्ने मुख्य कुरा हो। जस्तो तपाईँले यहाँ हेर्नुहोस् न, पटकका बैठकमा सामान्य सभामुखज्यूले सरकारलाई
बैठकमा उपस्थित भएर आफ्नो जवाफ दिन ध्यानाकर्षण गराइरहनु भएको छ, रुलिङ गराइरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ। अनि सरकारले यसरी एउटा संस्थालाई नै पटक पटक अवमूल्यन गर्ने, अनदेखा गर्ने अनि संसदलाई बोझ ठान्ने, संसदमा सांसदले उठाएका कुरालाई व्यवस्था गर्ने, यो कुरा त बेठिक हो नि। त्यसकारण सरकारले बेठिक गरिरहेको छ भन्ने कुरा आज किन मिडियाहरूले यसलाई ठिक ढङ्गबाट उठाउने कुरा भइरहेको छैन? यो पनि हामीलाई काहीँ कतै दुःख लागिरहेको छ। यो प्रश्नहरू पनि उठ्दियोस्। सरकार जवाफदेही नभएका कारणले गर्दा संसद कमजोर भयो। संसद कमजोर हुँदाखेरि जनताका मुद्दाहरू सम्बोधन हुने, छलफल हुने, रचनात्मक त्यो एउटा चाहिँ कन्स्ट्रक्टिभ एउटा डिबेटको फोरम संस्था आज कता कता चाहिँ यो बेकामै जस्तो भयो। यो सरकारका कारणले गर्दा हामीलाई दुःख लागेको छ। त्यसकारण सरकार जिम्मेवार बन्नुपर्छ। फेरि पनि हाम्रो त्यसमा आग्रह हो। अब जसरी यहाँहरूले मन्त्रीहरूको राजीनामा माग्नु भएको छ नि, यो राजीनामा दिएनन् भने चाहिँ एमाले चाहिँ कसरी अगाडि बढ्छ? अब म यो विषय हामी उठाइरहन्छौँ, किनभने 6 गतेदेखि यो विषय उठायौँ र यदि उहाँहरूमा सामान्य राजनीतिक एउटा नैतिकता छ भने यति धेरै सार्वजनिक प्रश्न सिर्जना भएको छ, यति धेरै आलोचनाहरू भएको छ, उहाँहरू स्वयंले जान्न पर्ने कुरा हो। किनभने मन्त्री त उहाँहरू बिदा हुँदाखेरि उहाँहरूकै पार्टीका कोही हुने होला, उहाँहरूकै गठबन्धनकै मन्त्री हुने होला। त्यसो हुँदाखेरि उहाँहरूकै कोही मान्छे भन्छन् अमुक एकजना कोही मान्छे मन्त्री बन्ने लालसा पुरा गरिरहनका लागि यत्रो भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई अनि देशले मन्त्रीका रूपमा स्वीकार गरिरहँदाखेरि निज व्यक्तिबाट सम्हालिएको मन्त्रालयबाट सुशासन कुन प्रकारले हुन्छ? प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट भनेर भनिन्छ होइन? अनि यतिखेर चाहिँ किसानहरूले दुध बाटोमा पोखिरहेको अवस्था छ। उखु किसानहरूले भुक्तानी पाएको छैन। लघुवित्त सहकारी पीडितहरू आन्दोलनमा छन्, सडकमा उत्रिएका छन्। राप्रपा पनि यो व्यवस्थाप्रति सन्तुष्ट छैन होइन? ऊ पनि सडकमा जाने कुराहरू तयारीमा गइरहेको अवस्था छ। तर प्रमुख प्रतिपक्षी दल भएर पनि यहाँहरूले चाहिँ आलोचना मात्रै गर्नुभयो, सरकारलाई सहयोग गर्नु भएन भन्ने किसिमको आरोप लागेको छ नि। म यहाँलाई भन्न चाहन्छु सरकारले हामीसँग के विषयमा सहयोग मागेको छ? एउटा कुनै घटना देखाउनुहोस् त। सरकारले हामीसँग राष्ट्रिय महत्त्वका विषयमा सहयोग मागेको एउटा कुनै? तर आम जनजीविकाको सवालमा कुरा उठ्दा जनताको यी दुःखमा साथ दिने त यहाँहरूको पनि कर्तव्य हो नि। एमाले अहिले यही दुःखमा साथ दिएको होइन, जनताको दुःख बोलेको होइन। जनताको दुःख समाधान गर्ने दायित्व कसको? सरकारको होइन। यदि सरकारमा बस्न सक्दैन भने छोड्न पर्यो नि। के ठाउँ छोड्न पर्यो? के त जिम्मेदारी वहन गर्न परेन? तपाईँले मैले राज्यलाई ट्याक्स तिरेको भनेको अर्थ के हो भने राज्यले म प्रति राज्य जवाफदेही हुनुपर्छ, मेरो सेवामा राज्यले भूमिका खेल्न पर्यो नि। एउटा किसानको समस्या आज संसद मार्फत प्रतिपक्षले उठाएन भने तपाईँले प्रश्न गर्न पर्यो। किन उठायो भनेर प्रश्न गर्नु त्यो हामीमाथिको अन्याय हुन्छ। हामी प्रतिपक्ष हो, जनताको भाषा जब प्रतिपक्षले बोलेन, प्रमुख प्रतिपक्षले त्यसलाई लिड गर्न सकेन भने जनताको आवाज बोल्ने शक्ति संसदमा को हो मलाई भनिदिनुहोस् त। सरकार समर्थित दलहरू त सरकारको गीत गाएर बसिरहनु भएको छ, सरकारको भजन गाएर बसिरहनु भएको छ। सरकारका मन्त्रीहरू विभिन्न चाहिँ आरोपमा सार्वजनिक प्रश्नको घेरामा हुनुहुन्छ, उहाँहरूको बचाउ गरेर बस्नु भएको छ। त्यो त बेठिक हो नि। तर हामी त्यो सबै बेठिकलाई बेठिक भन्दै सरकार जिम्मेवार बोधका साथ काम गर भनिरहेका छौँ। यी तमाम किसानहरू 6 करोडभन्दा अरबभन्दा बढी किसानले भुक्तानी पाउनु बाँकी छ। किसानलाई दुध जन्य उत्पादन गर, पशुपालन गर भन्यो सरकारले, भन्यो किसानले गरे। तर किसानको आज यो हालत भएको छ, मल पाउने अवस्था छैन, बिउ पाउने अवस्था छैन। उखु किसानको यहाँले प्रसङ्ग उठाउनु भयो। यो कुरा त जनताले पाएको कसरी समाधान? सरकारको पालादेखि नै को त समस्या हो नि? के बढ्दै गयो कि घट्न पर्दैन थियो? वर्तमान सरकारले घटाउनु पर्थ्यो कि बढाउनु पर्थ्यो? हो, समस्याहरू फेरि पनि म भन्न चाहन्छु, हामी नै सरकारमा आयो भने पनि पुरानै समस्या, हामी नै सरकारमा भयो भने पनि म फेरि आग्रह गर्न चाहन्छु, हामी नै सरकारमा भयो भने पनि यो शून्य नहुन सक्छ। समाज यही हो, समस्याहरू यही हुन्, हाम्रा स्रोत साधन यही हुन्। तर व्यवस्थापकीय कुशलता सरकारको हो। संसदमा आवाज उठाए भन्दा पछि जनजीविकाको सवालमा चाहिँ यहाँले आम नागरिकको सवालमा चाहिँ कहाँ के गर्नुभएको छ? हामीले अहिले मैले भने जनताले भएका समस्याहरू समाधान गर्नका लागि सरकारलाई अहिले हामीले दबाब नै दिने हो। सरकारले गर्दैन, सरकारले मार्ग प्रशस्त गरोस्।
अर्को सरकार आएर जनताको समस्या समाधान गर्ने गरी काम गर्छ। मुलुकको अर्थतन्त्र एउटा चौपट अवस्थामा पुगेको छ। फेरि पनि भन्न चाहन्छु, सरकारले नै यी सबै काम गर्ने हो। बरु सरकारले 753 स्थानीय सरकार छ, 7वटा प्रदेश सरकार छ, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार गठबन्धनको नेतृत्वमा छ। यो 7वटा प्रदेश सरकार र सङ्घीय सरकारले समन्वय गरेर यी धेरै समस्याहरू समाधान गर्न सकिन्छ। तर उहाँहरूको यस प्रकारको व्यवस्थापकीय कुशलता, सक्षमता देखिएन। यो गणतन्त्र यो कसैको चाहिँ माया मोहबाट, प्रेमबाट प्राप्त भएको व्यवस्था होइन, नागरिकले लडेर प्राप्त गरेको व्यवस्था हो। नागरिकले लडेर ल्याएको व्यवस्था भनेको कसैलाई हराएर ल्याएको हो, कसैलाई हामीले हराएर ल्याएको व्यवस्था हो। यो त्यो शक्ति फेरि पनि यो व्यवस्था ठाल्नका लागि, कमजोर बनाउनका लागि लाग्छ। त्यो बुझेरै सरकारले ठिक ढङ्गले डेलिभरी दिन सक्नुपर्छ। आजको प्रश्न र आजको समस्या भनेकै के हो भने सरकारले ठिक ढङ्गले डेलिभरी दिन सकेन। सरकारले डेलिभरी ठिक ढङ्गले दिन नसक्दाखेरि नागरिकमा आक्रोश बढ्यो, निराशा बढ्यो। मलाई टुङ्ग्याउन दिनुहोस्, निराशा बढ्यो, सरकारप्रति प्रश्नहरू रहे। यही मौकामा धमिलो पानीमा माछा मार्न पल्किने एक प्रकारको प्रतिक्रियावादी शक्तिहरूले आक्रोशित, निराशा र सरकारलाई प्रश्न गरिरहेका मानिसहरूलाई सङ्गठित गरेर यो व्यवस्था विरुद्धमा ढुङ्गा हान्न प्रयत्न गर्न खोज्दैछन्। यसबारेमा नेकपा एमाले एउटा जिम्मेवार राजनीति पार्टी हुँदाको नाताले यो व्यवस्थाका लागि लडेको राजनीतिक शक्ति हो। संविधान निर्माणका लागि मुख्य नेतृत्वकर्ताको रूपमा रहेको, पहलकर्ताको रूपमा रहेको पार्टी हुँदाको नाताले यो व्यवस्थाका विरुद्धमा हुने सबै खालका प्रतिक्रियावादी हमलाहरू, आक्रमणहरूको चाहिँ विरुद्धमा सशक्त उभिन्छ, प्रतिवाद गर्छ। यो पाटोमा सरकारले हामीसँग सहयोग मागे पनि नमागे पनि विद्यमान शासकीय प्रबन्ध, यो संविधान र व्यवस्थालाई सुदृढ ढङ्गले अगाडि बढाउनका लागि हामी यो रक्षा कवचको रूपमा नेकपा एमाले उभिन्छ। यो हाम्रो स्थिर र स्थायी मान्यता हो। र यस सँगसँगै हाम्रो प्रश्न के हुन्छ सरकारलाई भने तिम्रो कार्यशैली ठिक ढङ्गले अगाडि बढाऊ, ढङ्गले अगाडि बढाऊ, डेलिभरी जनतालाई केन्द्रमा राखेर अगाडि बढाऊ। तिम्रो दलका लागि, केही अमुक नेता कार्यकर्ता भरण पोषणका लागि होइन भन्ने खबरदारी प्रश्न चाहिँ फेरि पनि रहिरहेको छ। नेकपा एमाले सरकारबाट बाहिरिएको 1 वर्ष पुरा भएको छ। 80 फागुन 14 गते 1 वर्ष पुरा भएको छ र यो नेकपा एमाले नै पानी बिनाको माछा जस्तै भएको छ। सत्ता प्राप्तिको लागि हुटहुटी गरिरहेको छ। त्यही भएर सानो सानो कुरामा पनि प्रश्न उठाउँछ भनेर एक किसिमको आरोप लाग्ने गरेको छ। म यो नेकपा एमाले पटक पटक सरकारको नेतृत्व गर्दै आएको पार्टी हो। भोलि पनि सरकारमा पुग्छौँ, जनमत प्राप्त भएर त्यस हिसाबले अगाडि बढ्छौँ। त्यो सङ्कल्प लिएर हामी हिँडिरहेका छौँ। हामीलाई अहिले सत्ताको कुनै हुटुटी छैन। नेकपा एमाले संसदमा दोस्रो दल हो। तेस्रो 32 सिटले देशको नेतृत्व गर्न हुन्छ, गरिरहेको छ भने एमाले हुँदैन भन्ने हुँदैन। र संसदमा कुनै पनि दलले एकल बहुमत ल्याएको छैन। जुनसुकै दलले पनि मिलाएर सरकार बनाउन सक्ने अवस्था अहिलेको गणित छ। तथापि पनि यो सरकार ढालेर नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार बनाउनुपर्छ। त्यस प्रकारको कुनै नाजायज हुटुटी एमाले चलाएको छैन। त्यो अभियानमा एमाले सहभागी छैन। त्यो काममा एमाले जोडिएको छैन। म प्रश्न पार्न चाहन्छु, 84 सालमा जनताको म्यान्डेटबाट एकल बहुमतको मत ल्याएर हामी सरकारको नेतृत्व गरेर सुखी नेपाली, समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने त्यो प्रतिबद्धता सङ्कल्प साथ हामी अगाडि बढिरहेका छौँ। र नेकपा एमाले 1 वर्ष होइन, हामी अदालतको आदेशबाट 77 सालबाटै हामी सरकारबाट बाहिरिएका हौँ। झन्डै 2/3 म्यान्डेट लिएर हामीले सरकार चलाइरहेका थियौँ, बहुमतको सरकार चलाइरहेका थियौँ। विभिन्न खालका चाहिँ षड्यन्त्रहरूको माध्यमबाट अदालतको आदेशलाई प्रयोग गराइएर नेकपा एमालेका नेतृत्वमा रहेको सरकारलाई अपदस्थ गरियो र कोही अमुक कुनै दलका नेतालाई प्रधानमन्त्री बन्न 24 घण्टाभित्र निर्देशन जारी गरियो अदालतबाट। त्यस बमोजिमबाट हामी सरकार बाहिर छौँ। 3 वर्षदेखि हामी बाहिर छौँ। सरकारको यो 14 महिने कार्यकाल चाहिँ, यो सत्ता गठबन्धनको जुन कार्यकाल छ, सरकारको कार्यकाल चाहिँ, यो चाहिँ मुलुकको हित विपरीत रहेको छ भनेर यहाँहरूको ठम्याइ हो। तथ्याङ्कहरूलाई हेरौँ न, चित्र आजको रियालिटी के छ त्यसैको आधारबाट हेरौँ। मैले के भन्छु भन्ने आधारबाट भन्दा तथ्याङ्कहरूलाई हेरौँ, आजको रियालिटी वास्तविकतालाई हेरौँ। जस्ताको तथ्य उजागर हुन्छ। किनभने हामीले बोल्दा त प्रतिपक्षले आलोचना गर्न टु द पोइन्ट भन्नुपर्दा यहाँहरूलाई चित्त नबुझेको कुराहरू। नम्बर 1, सरकारको पहिलो कुरा डेलिभरी कुन प्रकारले हुनुपर्थ्यो। डेलिभरी शून्य भयो। जनताको दैनन्दिन जीवनसँग जोडेका सेवा प्रवाहका अवस्थाहरू पनि असाध्यै कमजोर भए।
नेपालमा युवाहरूको पलायनको दर यस्तो बढेर गयो कि हरेक दिन बढ्ने अवस्था बढ्यो, घट्ने अवस्था रहेन। यो देशको लागि दुर्भाग्य हो। यसले सरकारले आशाको अवस्थाहरू सृजना देशमा गर्न सकेन भन्ने कुराको प्रष्ट प्रमाण हो। अर्को कुरा, आज विकास खर्च नयाँ बजेटको सिद्धान्त र प्राथमिकता सरकारले प्रस्तुत गरिसक्यो, तर विकास खर्च 20% पनि पुग्न सकेको छैन। विकास पुँजीगत खर्च 20% हुन सकेको छैन। चालु खर्च 42-43% कटिसक्यो। चालु खर्च थ्याक्नका लागि सार्वजनिक ऋण लिन पर्ने यो अवस्थामा सरकार पुगेको छ भनेको समग्र अर्थतन्त्रको चाहिँ अवस्था कहाँ छ? राजस्व परिचालन यति दयनीय भएको छ कि चालु खर्च थ्याक्न नसक्ने अवस्था पुग्यो। चालु खर्च थ्याक्न अहिले मैले भने सार्वजनिक ऋणको अवस्थामा अर्थतन्त्र यस्तो भयावह अवस्था भयो कि कुनै पनि लगानीकर्ताहरू ढुक्क भएर लगानी गर्छु भन्ने बात नभएपछि बेरोजगारीको अवस्था। म यसै कति एउटा प्रश्न सोध्न चाहे यहाँलाई। जब सरकारले भ्रष्टाचारको फाइल खोल्छन्, अनियमितताको फाइलहरू खोलिन्छन् नि, फाइलहरू खोलिँदै जाँदा कि एमालेको नेता पर्छन् कि कङ्ग्रेसको नेता परेको देखिएको छ हैन? अनि यी नेताहरूलाई जोगाउनकै लागि चाहिँ यहाँहरू संरक्षणमा उत्रिनु भएको छ कि बालुवाटार धाउनुहुन्छ कि सिंहदरबार धाउनु हुन्छ? केमा गरियो त्यस्तो? नेकपा एमालेको को नेता केमा कुन विषयमा पर्यो? तपाईँले मलाई उजागर गर्नुहोस् त। तपाईँले यति प्रश्न गरिसकेपछि यो त मलाई भन्नुपर्छ। एमालेको सरकार हुँदाखेरि कुनै पनि नेता परेका छैनन् होला? सरकारले जुन प्रकारले भ्रष्टाचारको फाइलहरू उठाउन खोज्यो, सरकारले गरेका राम्रा काममा फेरि पनि भन्न चाहन्छु, हरेक भ्रष्टाचारीहरूलाई कारबाहीको तहमा ल्याउनुपर्छ। बालुवाटारको ललिता निवासको प्रकरणमा प्रधानमन्त्री स्वयंले आफूलाई प्रधान न्यायाधीश र अदालतको चाहिँ स्वरूपमा उभिआएर पूर्व प्रधानमन्त्रीहरू निर्दोष छन् भन्दै भाषण गर्दै हिँड्ने उहाँ आफै होइन, उहाँले निर्दोषिताको प्रमाणपत्र दिनुभयो। ललिता निवासको काण्ड उठाएर उहाँले त्यो फाइल अगाडि बढाएर माधव नेपाल र बाबुराम भट्टराईलाई तह लाउनु भयो। त्यसै गरी भुटानी शरणार्थी प्रकरणमा को परेका थिए हामी सबैलाई थाहा छैन? किन अनुसन्धानको प्रक्रिया बिचैमा उहाँले हराउनु भयो? पूर्व माओवादीका नेता, एमालेका नेता हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, उहाँ एमालेको सांसद पनि हुन्थ्यो। नेकपा एमालेको तर्फबाट कुनै पनि घटनामा जोडिएका पात्रहरूलाई जोगाउनु पर्छ एमाले कहिले पनि भन्दैन। दोषी देखेका तथ्य र प्रमाणहरूले प्रमाणित गरेका पूर्वाग्रही ढङ्गबाट होइन, सबैलाई कारबाही गर्नुपर्छ हामी प्रश्न भन्छौँ। तर रिफ्युजी काण्डमा, भुटानी शरणार्थी काण्डमा जोडिएका भनेका सत्ताधारी पार्टीका मूर्धन्य नेताका परिवारका सदस्यहरूलाई धेरै नाम मुसिदा पोलिँदा पनि किन कारबाही भएन? कि एमाले यो विषयमा काहीँ रोक्यो र? अनि विभिन्न ठाउँका अन्य घटनाक्रमहरूमा सुन तस्करमा पूर्व सभामुखको नाम जोडिएको होइन? किन छानबिनको तहमा ल्याइएन? हामी नेकपा एमालेसँग जोडिएका हामी प्रतिपक्षमा छौँ। फेरि पनि भन्न चाहन्छौँ हामी प्रतिपक्षमा छौँ। सरकारलाई एमालेसँग जोडिएका कुनै पनि फाइल छ भने लाग्छ भने पहिला ती फाइल एमालेको खोलियोस्, अनुसन्धान अगाडि बढाइयोस्, छानबिन अगाडि बढाइयोस्। र पटक पटक भनेका छौँ, प्रधानमन्त्रीलाई अहिले पनि भन्न चाहन्छौँ, एउटा फाइल तपाईँले अहिले पनि बिर्सिनु भएको छ। लडाकुहरूको अर्बौं घोटालाको काण्ड छ, त्यो काण्ड चाहिँ उहाँले अहिले पनि बिर्सिनु भएको छ। उहाँले भ्रष्टाचारलाई शून्य बनाउँछु भन्ने अभियान चाल्दै गर्दा एमालेको हात उठाएर समर्थन छ, साथ छ, तर त्यो घटनालाई पनि उहाँले अनुसन्धानको दायरामा ल्याएर छानबिन गरेर दोषीको भन्ने कुरा पहिल्याउनु पर्छ कि पर्दैन। त्यसकारण यी सबै काण्ड प्रकाण्डहरू घटनाहरू चाहिँ उजागर चाहिँ सत्ता लम्ब्याउनका लागि, कोही अमुक नेताहरूलाई तर्साउनका लागि, धम्क्याउनका लागि, अनि धम्क्याएर चाहिँ आत्मसमर्पण गरेपछि अनि फेरि फाइल चाहिँ तामेलीमा राख्ने ठुला माछा उम्क्याउने बेलामा चाहिँ सबैजना शीर्ष नेताहरू चाहिँ एक ठाउँमा नेकपा एमाले यसमा कहिले पनि हुँदैन। म फेरि पनि भन्न चाहन्छु, नेकपा एमाले प्रतिपक्षी दलमा छ, हाम्रो दलका शीर्षस्थ नेता, हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो संसदीय दलको नेता हुनुहुन्छ। सरकारले कहिलेकाहीँ हामीलाई बालुवाटारमा बोलाउँछ, हामी जान्छौँ, त्यो हाम्रो राजनीतिक संस्कार हो, त्यो जानुपर्छ। तर त्यसरी सरकारले बोलाएको ठाउँमा गएका कुरालाई यसरी यहाँले अहिले भन्न खोजेको जस्तो अनर्गल ढङ्गले टिप्पणी हुन खोज्ने अवस्था हो भने त्यो गलत कुरा हो, त्यो बेठी कुरा हो। राजनीतिक दलका नेताहरूको बिचमा विभिन्न विषयमा छलफल हुनसक्छ, त्यहाँ कसैलाई चाहिँ अमुक कोही भ्रष्टाचारीहरूलाई बचाउनका लागि, उन्मुक्ति दिनका लागि, कुनै सौदाबाजीका लागि ती छलफल हुँदैनन् भन्ने पनि यहाँहरूले बुझिदिनुपर्छ। सरकारलाई असफल बनाएर चाहिँ एमाले के पाउँछ त? सरकारले कानुन ल्याउने, विधेयक ल्याउने सरकारले हो, प्रतिपक्षले होइन। यो कुरा बुझिदिनु पर्यो यहाँहरूले। सरकार संसदमा बहुमतमा हुन्छ, कानुन ल्याउने उसले हो।
अनि सरकारले बहुमतमा पारित गर्ने कानुनलाई एमाले अवरोध गरेर केमा रोकिन्छ? सरकारले त्यो एउटा कानुन पनि अनुचित लेनदेनसँग सम्बन्धित पनि एमाले पास गरेर पास भएको हो, एमाले सहयोग गरेर पास गरेको हो। विद्युत ब्याज पीडितहरूको न्यायको कुरालाई तत्काल टुङ्ग्याउनु पर्छ भने त्यो पनि पास भएन थियो। अनि बहुमतमा भएको सरकारले संसदलाई विधेयक दिँदैन, संसदलाई काम दिँदैन, सांसदहरूलाई बेकामी बनाउने, अनि जनताको आँखामा यी सांसदको काम केही छैन, भत्ता मात्रै खाएर बस्छन् भन्ने पाडिदिने सरकारले, अनि दोष चाहिँ प्रतिपक्षतर्फ लगाउने। बहुमतमा भएको शक्तिले विधेयक फटाफट दिएर फटाफट पारित गरे हुँदैन। हामीले कहाँ अवरोध गर्छौँ? हामीले अवरोध गऱ्यो भने पनि त बहुमतले त पास गर्न सकिन्छ, कानुन स्वतः चाहिँ कानुन बनाउन सकिन्छ। त्यस कारण यस्ता कुराहरू यो चाहिँ गलत ढङ्गबाट कतिपय जे टिप्पणीहरू हुन्छ समाजमा हुन खोजिएको छ। सत्ता पक्षले पनि यस प्रकारको प्रोपोगन्डाहरू चलाएको छ, भ्रमपूर्ण खेतीहरू चलाएको छ। यो दूषित मनसायको कुरा हो। यसले म फेरि पनि भन्न चाहन्छु, यस्ता चिजहरूले संसदीय मूल्य मान्यता, संस्थाको समग्र गरिमालाई समाप्त पार्छ। सरकार आज त्यही चाहन्छ। सरकारलाई आज संविधान बोझ भएको छ, कानुनहरू बोझ भएको छ, संसद बोझ भएको छ। संसदमा उठेका सांसदहरूले उठाएका मुद्दाहरू किन सरकारले सुन्दैन? कानुन गर्न पर्दैन? सरकारको दायित्व होइन? कुनै एउटा कुरा सरकारले कानुन गर्छ? यत्र विशेष समय शून्य समय बोलेका कुरा, सभामुखले गरेका रुलिङहरू सभामुखले यस्तो अनदेखा गर्न मिल्छ? एउटा महत्त्वपूर्ण यो देशको चाहिँ एउटा इन्स्टिट्युसन हो, कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलोलाई यस प्रकारले बेकामी बनाउन सरकारले मिल्छ? अनदेखा गर्न मिल्छ? यो विषयको चर्चा परिचर्चा हजुरहरूले किन गरिदिनु हुँदैन? हजुर, हामी कार्यक्रमको अन्तिम समयमै आइपुगेका छौँ। जाँदै एउटा प्रश्न सोध्न चाहे। अहिले मिसन 84 खुब चलेको छ, सबै पार्टीहरूमा मिसन 84 भनिरहँदा एमालेको योजना के छ? मिसन 84 चाहिँ कस्तो बन्ला? हामीले एउटै शब्दमा सिङ्गो देश र जनतालाई केन्द्रमा राखेर यो मुलुकको विकास, यो मुलुकको समृद्धि, यो मुलुकको सामाजिक न्यायको सुनिश्चितता, सुशासनको प्रत्याभूति, यसको माध्यमबाट विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गर्दै जाने, देशमै के गर्न सकिन्छ है भन्ने आम नेपालीहरूलाई त्यस प्रकारको आशाको वातावरण निर्माण गर्ने, विदेश जाने सङ्ख्या होइन, विदेशबाट फर्किनेको सङ्ख्या बढाउने। हाम्रा विश्वविद्यालयहरू आज भूत बङ्गलाको अवस्था बन्दै जाँदैछन्, कलेजहरू खाली हुँदैछन्। त्यो अवस्था होइन। देशमै हामीले के गर्न सक्छौँ, हाम्रा उत्पादनहरू यहीँ बिक्नेछन्। त्यस प्रकारको एउटा आत्मनिर्भर अर्थतन्त्र भएको मुलुक, एउटा विकासको गतिबाट अगाडि बढ्न सकेको सामर्थ्य राख्दै गएको त्यस्तो देश, त्यो बनाउने कार्यभार पुरा गरेर अगाडि बढ्ने यो म्यान्डेटका साथ, जनतासँग म्यान्डेट लिएर यो सङ्कल्पका साथ हामी अगाडि बढ्न सोचिरहेका छौँ। जनताले भरोसा गरेमा, विश्वास दिएमा 84मा, किनभने त्योभन्दा अगाडिको अरू कुरा भएन। पछिल्लो समय नि यो आम नागरिकहरू यो सरकारप्रति कुनै पनि अपेक्षा नै गर्दैनन् कि पार्टीप्रति त झन् अहिले धेरै नै वितृष्णा पनि जन्मिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ आम नागरिकको जनजीविकाको सवालमा नेकपा एमाले अब फर्दर चाहिँ के गर्ने योजना बनाउँछ? फेरि पनि यही विषय हो। फेरि पनि जनताको आजका दैनन्दिन जे समस्या छन्, आज पनि जनताहरू बेरोजगार छन्, युवाहरू बेरोजगार छन्, युवाहरू पलायनको अवस्था भएको छ, किसानहरू मरिरहेको छ, प्रत्येक दिन मर्नुपर्ने अवस्था छ, विभिन्न लगानीकर्ताहरू लगानी गर्न चाहन्छन् तर वातावरण छैन, विभिन्न देश विदेशी चाहिँ लगानीहरू देशमा भित्र्याएर उद्योग धन्दा कल कारखानाको चाहिँ आधार निर्माण नगर्ने हो भने कुनै पनि हालतमा मुलुकले समृद्धिको पथमा जान सक्दैन। आज यही संस्था हिजो भएको कर्मचारी कटौती गर्दै गर्दै जानुपर्ने अवस्था, भएका कर्मचारीले तलब खान पाउने स्थिति छैन। यो दुरावस्थामा जे पुगिरहेको छ, यो भनेको आजको अर्थतन्त्रको चाहिँ मेजर समस्याहरू हो। यस्ता समस्याहरू आज पनि सरकारलाई तिमी ठिक ढङ्गबाट अगाडि बढ, विधि र चाहिँ कानुन सम्मत अगाडि बढ, ठिक ढङ्गले डेलिभरी देऊ, कमसेकम देशमा सरकार छ भन्ने अनुभूति दिएर सामर्थ्यका साथ योग्यता प्रदर्शन गरेर अगाडि बढ, यो भन्ने खबरदारी गर्दै यही विषयलाई भोलि सरकारमा जिम्मेवारी बनाउँदा हाम्रो तर्फबाट पुरा गर्ने त्यो सङ्कल्पका साथ नै हामी अगाडि बढ्ने हो। त्यही काममा नेकपा एमाले अलि जोडिरहेको छ। जनताको मुद्दाभन्दा, राष्ट्रको मुद्दाभन्दा बाहिर नेकपा एमाले हुँदैन। कुनै पनि निज स्वार्थमा एमाले कोहीसँग काहीँ कतै पनि जोडिएर अगाडि बढ्दैन र विद्यमान शासकीय प्रबन्ध, यो संविधान र व्यवस्थालाई जोगाउन, बलियो बनाउन हामी जनतालाई साथमा लिएर अगाडि बढ्ने यसमा दृढ विश्वासका साथ हामी अगाडि बढिरहेको अवस्था हो। कार्यक्रममा आइदिनु भयो, व्यस्तताका बावजुद पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमको अतिथिसँगै म पनि प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला इमेज च्यानल। नमस्कार।